हेलो अनि नमस्ते सम्झना किचन च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरलाई दालको रेसिपी लिएर आएको छु। यो कालो मासको दालको रेसिपी। यहाँ मैले कालो मास लिएको छु, एउटा टमाटर अनि आधी एउटा प्याज। हजुरहरूको सानो प्याज छ भने एउटा सिङ्गै प्याज लिनुभए हुन्छ। यो कालो मासको दाल चाहिँ म यहाँ प्रेसर कुकरमा बनाउन गइरहेको छु। मेन इन्ग्रिडियन्ट चाहिँ यसमा घिउ, बटर अथवा घिउ छ भने घिउ हाल्नु होला, तेल नहाल्नु होला। हेर्नुहोस् मैले यहाँ घिउ अलिकति राखेको छु। मैले यहाँ चप गरिसकेँ, हेर्नुहोस् प्याजलाई। अब यो प्याजलाई मजाले रातो हुने गरेर फुराउने। अब साथीहरू प्याज मजाले फुरिसकेपछि बेसार एड गर्दैछु। मैले यहाँ आधा चम्चा बेसार लिएँ। अब त्यसलाई मजाले चलाउने। यो मजाले चलाइसकेपछि म यहाँ दाल एड गर्दैछु, भिजाएको दाल। त्यसलाई पनि मजाले चलाइदिने। अब अघि न चप गरेको टमाटर मैले राखेँ, साथसाथै नुन पनि एड गर्दैछु। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नु होला। मैले चाहिँ यहाँ 1 चम्चा मात्रै नुन राखेको छु। अब सबै कुरा हालिसकेपछि मैले यहाँ 2 ग्लास पानी एड गरेँ अनि म यसलाई राम्रोसँग चलाएर छोपिदिएँ अनि लो फ्लेममा 20 मिनट म यसलाई राखिदिन्छु। ल अब हेरौँ है त, हेर्नुहोस् त दाल बनेर रेडी भयो। हजुरलाई मेरो यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। कमेन्ट, सब्सक्राइब अनि लाइक एन्ड सेयर चाहिँ गर्न नबिर्सिनुहोस्। साथीहरू मैले सिलन्ट्रो अथवा धनियाँ राखेको भन्न चाहिँ बिर्सेछु। ल हेर्नुहोस् त मिठो दाल बनेर रेडी भयो। लानु बाक्लो पनि भएको छ है। अब म अर्को भिडियो लिएर चाँडै आउनेछु। हजुरलाई नमस्ते।